आर यु अल हियरिङ मी? आवाज आइरहेछ? हात उठाउ त। ल ठिक छ ल, थ्याङ्क यू फर जेस्चर। ल ठिक छ, आवाज आइरहेछ है। म 10 क्लासमा छिरेछु हेर है, मेरो क्लास त 9 मा थियो हेर। ल अर्काकोमा गइएछ कि। ल अब हामी पढौँ है त। ल हामी ट्रिगोमेट्रीको अस्तिको एक्सरसाइजलाई थोरै कन्टिन्यू गर्दैछौँ हेर, र आजको क्लासमा लगभग त्यो सकिन्छ। अनि हामी यो स्ट्यान्डर्ड एङ्गलवाला एक्सरसाइजमा जान्छौँ हेर, जस्तै तिम्रो sin 30 भने 1/2 हामी त्यो पार्टमा जान्छौँ है बिस्तारै। अब आज लगभग यो पार्टको लागि चाहिँ लास्ट क्लास हुँदैछ हेर, सकिहाल्छ एकैछिनमा है। ध्यान दिएर हेर्देऊ, ध्यान दिएर है, ध्यान दिएर। ल ध्यान दिएर, रमाइलो छ हेर। र सार्न हतार नगरौँ, नोट पाइन्छ है, सार्न हतार नगरौँ, बुझौँ है फर्स्टमा। ल लेट्स बिगिन द क्लास। ल हाम्रो फर्स्ट क्वेसन यस्तो छ यहाँ हेर है। फर्स्ट क्वेसन यस्तो छ हेर, फर्स्टमा क्वेसन मात्रै हेर है, सुरुमा एन्सर नहेरौँ, जस्ट क्वेसन हेरौँ हेर। यो पार्ट एकछिन नहेर, एकछिन यो पार्ट पनि नहेर, यति मात्रै हेर। क्वेसनले के भन्छ हेर्देऊ त त्यहाँ। क्वेसन नम्बर 1 हेर, इफ tan theta plus sin theta is equal to x and tan theta minus sin theta is equal to y, ठीक छ। प्लस वालामा x दियो, माइनस वालामा y दियो। उसले भन्छ देन सो दैट x स्क्वायर माइनस y स्क्वायर इज इक्वल टु 4√xy हेर, यो देखाउनु पर्ने छ। अब ध्यान दिएर यहाँ हेर कि x भनेको यत्रो छ अरे, y भने यहाँ छ अरे। अब जुन हाम्रो राइट ह्यान्ड साइड छ त्यहाँ x स्क्वायर y स्क्वायर लेखा छ र, मतलब स्क्वायरमा चाहिरहेको छ र उसलाई, ठीक छ। अनि यहाँ फेरि x y को प्रोडक्ट रुटमा चाहियो र। अब यसमा हाम्रो के प्रणित हुन्छ भने यो तिम्रो 2 मार्क्सको क्वेसन होइन र है, आएन लङ पनि आउँछ अरे है। झुकेर 2 मा आएन छुट्टो कुरा हो, नत्र यो छोटोमा अलि मिल्दैन, हल्का बढी सल्भ गर्नुपर्छ है। यसबाट थाहा भइहाल्छ र, किनभने यहाँ हेर न x छ y छ, त्यो पनि सममा डिफरेन्समा छ है। त्यही भएर यहाँ अझ स्क्वायर पनि छ, रुट पनि छ, त्यही भएर हल्का बढी सल्भ गर्नुपर्छ है, थोरै लेन्दी हुन्छ अरे यो, ठीक छ। तर नर्मली 2 मार्क्समा यो दिँदैन होला, ठीक छ है, 4 मै आउँछ आएपछि। जस्तै यहाँ हेर हामी के गर्ने सुन, सोलुसन लेख्दियो र गिवन के छ भने 10x। अब गिवन के छ भने यहाँ हेर x भने tan थीटा प्लस sin थीटा, y भने tan थीटा माइनस sin थीटा, सिम्पल हेर। अब हामी जाउँ LHS मा, ध्यान दिएर हेर। अब यहाँ तिम्रो LHS बाट डाइरेक्ट RHS पनि निकाल्न मिल्छ र नमिल्ने हैन, तर समस्या के हुन्छ भने अलि गाह्रो जस्तो देखिन्छ फेरि, ठीक छ। तर मैले कसरी गरेर आएको छु भने LHS बाट जे निकाल्यौ सल्भ गर्दै गर, RHS मा नि त्यही निकाल्देऊ, भइहाल्यो हेर। हामी त्यो गर्दा फेरि हामीलाई इजी हुन्छ है, डाइरेक्ट निकाल्दा फेरि मिल्दा मिल्छ हेर। तर यस्तो गर्ने के थाहा पाउने भन्छु अरे फेरि, त्यो फटाफट गरेर मिलिहाल्छ अरे। सिम्पल सिम्पल गरौँ है। जस्तै यहाँ हेर लेफ्ट ह्यान्ड साइडमा हेर्देऊ x स्क्वायर माइनस y स्क्वायर छ हेर। अब यो हुन्छ के त यहाँ x प्लस y x माइनस y हेर, भेरी सिम्पल, ठीक छ। म यो गरे किनभने सुन, अब x स्क्वायर गर्दा फेरि यसको होल स्क्वायर गर्नुपर्छ, त्यो झ्याउ लाग्दो हुन्छ है, गर्न त नमिल्ने हैन, मिल्छ मजाले। अब यो पनि त्यस्तै छ अरे, होल स्क्वायर गर्नु भन्दा त बरु a स्क्वायर माइनस b स्क्वायरलाई a प्लस b a माइनस b लगाऊ हेर, त्यो इजी हुन्छ र पक्कै, ठीक छ है। म त्यही गरी हेर्ने यहाँ त्यसो भए कि एउटा छ a प्लस b, अर्को छ a माइनस b हेर, यहाँसम्म क्लियर छ है। अब ध्यान देऊ यहाँ। अब हाम्रो x भने के छ भने tan प्लस sin हेर, यहाँबाट सारेको गिवन हेर, गिवन है, जीवन हेर, बुझिन्छ। अनि यहाँ छ प्लस y हेर, अब यो जुन प्लस छ x र y को बीचमा यो प्लस यहाँ छ र, बुझिन्छ। अनि y भने हाम्रो के छ भन्देऊ त ल, tan माइनस sin छ, जुन मैले यहाँ लेखेको छु हेर, बुझिन्छ है। tan प्लस sin बीचमा प्लस अनि tan माइनस sin हेर, यहाँसम्म बुझिन्छ। यो कहाँबाट आयो त ल, यति x प्लस y को टक्क यति आएछ हेर, बुझिन्छ है। अब तिमी जाऊ x माइनस y मा हेर, के भन x माइनस y हेर। अब x त यही x ठ्याक्कै सारा छ र, यो जुन बीचको माइनस छ त्यो यहाँ छ र। अब हामीले एउटा रुल के बिर्सिनु हुँदैन भने माइनस पछि राइट साइडमा अलवेज we must use the bracket हेर, बुझिन्छ है। we must always use the bracket in right part of the minus हेर, बुझिन्छ। अब हामी माइनस पछि ब्र्याकेट लगाऊ, यहाँ ब्र्याकेट लगाऊ अनि लेख tan माइनस sin हेर, बुझिन्छ है। यो तिम्रो x माइनस y फर्म भयो, बुझिन्छ है। यो तिम्रो x प्लस y भयो यति, र यति के भने x माइनस y भयो र। देख्दा डर लाग्दो देखिया हो, एकैछिनमा एन्सर आइसक्यो यहाँ। अब काटिहाल्छ सबै हेर, जस्तै यहाँ sin sin इज क्यान्सल्ड आउट हेर, बुझिन्छ। sin sin क्यान्सल्ड आउट भयो, बुझिन्छ। अब tan प्लस tan के हुन्छ त यहाँ 2 tan भइरहेछ लेफ्ट पार्टमा, ठीक छ। अब जाऊ तिमी राइट पार्टमा हेर, माइनसले ब्र्याकेट पनि त खोल्नु पर्यो हेर। एक स्टेप मैले यहाँ लेखिरहेछ है, tan प्लस sin जस्ता तस्तै माइनस इन्टु tan माइनस माइनस प्लस sin हेर, बुझ है। राम्रो यहाँ माइनस माइनस प्लस भइरहेछ, त्यो नबिर्सिने, यहाँसम्म ठिक छ है। अब तिमी आफै हेर, यहाँ tan tan काट्यो हेर, अघि लेफ्ट पार्टमा sin sin वाज क्यान्सल्ड हेर, याद छ हामीलाई। यहाँ तिम्रो tan tan काटिरहेछ, अब आयो के भन sin प्लस sin 2 sin आयो,
बुझिन्छ है। अब हाम्रो आयो के भने यहाँ यतिबाट आयो तिम्रो 2 tan, यतिबाट आयो तिम्रो 2 sin हेर, अथवा 2 tan into 2 sin, और 2 to 4 भइहाल्छ। अब आउँछ के भन्दा यहाँ है सिम्पल छ, यस्तो आउँछ रे कि 4 sin tan आयो हेर, ठीक छ है। 4 sin into tan हेर, यो तिम्रो के हुन्छ भने लेफ्ट ह्यान्ड साइड सल्भ भयो यहाँसम्म। यो भन्दा तल नगए हुन्छ, बुझिन्छ है। भेरी सिम्पल हेर, ठीक छ नि। के गरे अब तिमीले कि a स्क्वायर माइनस b स्क्वायर लाई तिमीले a प्लस b a माइनस b लगायो, ठीक छ। a प्लस b यस्तो हुन्छ, a माइनस b यस्तो हुन्छ, अनि त्यसपछि माइनस ब्र्याकेट खोल, त्यसपछि काटकुट कम्पनी गरेर 2 tan 2 sin आउँछ, 2 to 4 अनि tan sin हेर, अथवा sin tan हेर, मल्टिप्लाईमा छ, यताउति पार्दा केही फरक पर्दैन हेर। यहाँसम्म क्लियर छ है। ल भेरी इजी छ, सामान्य छ। म पछि फेरि दोहोऱ्याइदिन्छु, चिन्ता नगर है अहिले। अब तिमी जाऊ यहाँ राइट पार्टमा हेर, ठीक छ। अब यो हामीले निकाल्यो भने के निकाल्यो भने यहाँ तिम्रो 4 sin र tan निकाल्यो भने, बुझिन्छ है। भेरी गुड हेर। अब तिमी जाऊ यसमा 4 त पहिल्यै छ अरे यहाँ, बुझिन्छ। भनेपछि अलिअलि मिलाउने जस्तो लागिरहेको छ हेर। अब छ रुट xy हेर, ध्यान दियो है। अब यहाँ राम्ररी हेर, 4 यहाँ छ है, रुट जस्ता तस्तै। अब हाम्रो x भने के छ भन्दा यहाँ है, यो x हो, यहाँ सार्यो, यो y हो, यहाँ सार्यो हेर, ठीक छ है। 4 रुट xy यहाँसम्म ठीक छ। अब कता कता फर्मुला बस्न आइरहेको छ, हो कि नभन त। यहाँ फ्रेग्रेन्स अफ फर्मुला हेर है कि a प्लस b a माइनस b हेर, अर्थात् tan स्क्वायर माइनस sin स्क्वायर, ठीक छ है। a स्क्वायर माइनस b स्क्वायर गरेको यहाँसम्म बुझ्छौ नि हैन। अब ध्यान दिएर बुझ, यो भन्दा अगाडि हामीले गरेको क्वेशन हो यो कि tan स्क्वायर माइनस sin स्क्वायर छ भने हामीले यसलाई tan स्क्वायर इन्टु sin स्क्वायर हामीले पहिला गरे हैन र। यो यसरी माइनस गायब हामीले गरे हैन र, गरे थियौ र, नपत्ते आए हेर, पुरानो कपी खोलेर हामीले गरिसकेका छ है यो। अब त्यो पनि ध्यान दिएर हेर, अझै दोहोऱ्याइदिउँला हेर। tan स्क्वायर लाई के गर्नु भने तिमीले sin by cos लेख्ने, तर स्क्वायर मा हेर, बिकज इट कन्टेन्स स्क्वायर, ठीक छ है। सो वी हैव कन्भर्टेड tan स्क्वायर इन्टु sin स्क्वायर थीटा by cos स्क्वायर थीटा। यहाँसम्म क्लियर छ है। अब यहाँ केही कुरा कमन आइरहेको छ न्युमरेटर सेक्सनमा हेर, जस्तो यहाँ हेर sin स्क्वायर कमन आयो, तान्दियो हेर बाहिर। यो गर्दा फेरि भित्र के आउँछ मतलब यो बाहिर तान्ने बाँकी के यहाँ 1 बाँकी, तलको cos स्क्वायर जता तस्तै हेर एज इट इज। यहाँ त यही तान्दिएको 1 मात्रै बाँकी छ हेर, अरु केही पनि बाँकी छैन, ठीक छ है। यो कन्डिसनमा पुग्यौ तिमी, ठीक छ। अब यो sin स्क्वायर तिमी एज इट इज सार्दियौ, यो 1 बाइ cos स्क्वायर फेरि फर्मुला बास्न आयो हेर। 1 बाइ cos भने के हुन्छ, सेक हुन्छ हेर। स्क्वायर भएपछि स्क्वायर पनि लेख्नु पर्यो। अब अर्थात् इट विल बिकम नाउ सेक स्क्वायर थीटा माइनस 1 हेर, बुझिन्छ। अब फेरि फर्मुला बास्न आइरहेछ हेर, यहाँ सेक स्क्वायर थीटा माइनस 1 मतलब tan स्क्वायर थीटा हेर, यहाँ लेख्दै पनि छ र साइडमा। भेरी इजी आयो। कसरी भन, तिमीलाई सिकाएको छ मैले, तिमीलाई सिकाएको छ है। यहाँ हेर्दै साइ कोस त कसरी कटाउने हैन त, sin cos थीटा अनि सीता अनि कोसेक कटेर यो ट्रिक सिकाएको थियो र, याद छैन। स्क्वायर स्क्वायर हाल्ने, स्क्वायर स्क्वायर हाल्ने, स्क्वायर स्क्वायर हाल्ने, sin स्क्वायर प्लस cos स्क्वायर 1, sec स्क्वायर माइनस tan स्क्वायर 1, cosec स्क्वायर माइनस cot स्क्वायर 1, यो सिकाएको हैन त, मजाले हो र। यो सीताबाट आउँछ र, sec स्क्वायर माइनस tan स्क्वायर 1 हो, त्यो युज गर, यो आयो र। यहाँसम्म ठीक छ है। अब यसबाट हाम्रो के आयो भने 4 रुट अन्डर sin स्क्वायर tan स्क्वायर हेर। अब ध्यान दियो, sin स्क्वायर tan स्क्वायर मतलब के हो, यो त sin tan को होल स्क्वायर हो। यहाँ हेर आफै कि a स्क्वायर b स्क्वायर भने सीमाथमा तिमीले ab को होल स्क्वायर लेख्दै आएको होला है, यही गर्ने गरे होला। हामी यहाँ पनि त्यही गरौँ हेर। अब होल स्क्वायर र यो रुट त फेरि काटिन्छ र, त्यसैगरी मैले यहाँ अब रुट र स्क्वायर काटिदिएँ हेर। बाहिर आयो sin tan हेर, आयो बाहिर sin tan हेर। 4 त बाहिरदेखि अघिदेखि कुरेर बसिरहेको थियो बाहिर है, 4 वाज वेटिङ हेर, ठीक छ। अब एन्सर लास्टमा के आउँछ भने 4 sin tan हेर, र यहाँ पनि त्यही आएको थियो र, 4 sin tan नै आएको थियो, अर्थात् दिस इज द एन्सर, बुझिन्छ है। भेरी सिम्पल क्वेशन हेर यो, ठीक छ। लेफ्ट ह्यान्ड साइडबाट त्यही निकाल्यो, राइटबाट पनि त्यही निकाल्यो र 4 sin tan प्रुभ गरियो, ठीक छ। ध्यान दिएर एकचोटि म चाहिँ सुरुबाट देखाइदिउँला हेर। जस्तै यहाँ हेर, एकैछिन रुक है ल, दिस इज योर कम्प्लिट सोलुसन ल हेर, ठीक छ। ध्यान दिएर है, सर हेर्दै एकचोटि। अब सार्न भ्यायो भने ठीक छ, भ्याएन भने छोड्दै हेर, नोट म पठाइहाल्छु है। हाम्रो MBEBS को क्लास 9 को मेसेन्जर ग्रुपमा अथवा तिम्रो गुगल क्लासरुममा पनि म यो नोट पठाइहाल्छु, हतार नगर। भ्या भए छोड, ठीक छ, राम्रो हो। नभए भने छोड्दै गएर, ठीक छ। यहाँसम्म ठीक छ है, क्लियर छ नि मजाले है। ल भेरी गुड, साह्रै सिम्पल थियो र, ध्यान दिएर है। अनि फर्मुलाले रिभाइज गर्नु ल बेला बेलामा, फेरि बिर्सिया गर्ला गएर टेन्सन हुन्छ है फेरि। ल यहाँसम्म ठीक छ है, भेरी सिम्पल क्वेशन हेर। ल अब हामी अर्कोमा जान्छौँ है। ल लेट्स मुभ अन टु द नेक्स्ट क्वेशन, ठीक छ। ल एकैछिन है त, ल जस्ट अ सेकेन्ड। अब सेकेन्ड क्वेशन हाम्रो कस्तो छ भने, यो पनि दामी छ र, यो अलि राम्रो छ। यो चाहिँ अलिकति स्वाद आउने खालको क्वेशन छ हेर। ल यो चाहिँ साह्रै रमाइलो छ र यो है, मेरो फेभरेट। ल
यहाँ राम्ररी पुरा क्वेशन मात्र हेर है फर्स्ट लेट्स लुक द क्वेशन ओन्ली जस्तै यहाँ हेर अरु पार्ट नहेर एकछिन अरु पार्ट नहेर है जस्तै यहाँ हेर अब if sin theta plus cos theta is equal to root 2 cos theta उसले यो दिन्छ हेर है if sin theta plus cos theta is equal to root 2 cos theta prove that cos theta minus sin theta is equal to root 2 sin theta भन्छ हेर कस्तो कस्तो छ अरे यो त कि दिया तिमीलाई त्यस्तै त्यस्तै छ अरे यहाँ sin plus cos भने root 2 cos हुन्छ अरे अब उसले प्रुभ गरे भन्छ cos minus sin root 2 sin होला प्रुभ गर्दियो भन्छ ठीक छ अब यहाँ राम्ररी हेर ध्यान दिएर सुन है अब यो मात्रै हेर्दा फेरि नि यहाँ तिमीलाई tan बास्न आएन ध्यान देऊ त ल ध्यान देऊ कसरी tan आयो भने यहाँ सुन एकछिन अब यो नबुझिकन फेरि हिसाब गरेर मिनिङै हुन्न फेरि ध्यान दिएर एकछिन सुन पहिला सपोज यो क्वेशन तिम्रो एक्जाममा आयो हो ठीक छ सोलुसन हेरेपछि इजी भइहाल्छ अब तिमी के गरी सोच्थ्यौ भन ठीक छ कसरी सोच्थ्यौ भन फर्स्ट टाइम देखिरहेको छौ नि कसरी सोच्ने यहाँ सुन अब जस्तै यहाँ तिम्रो sin cos यहाँ cos छ र अब यो cos तिमी तल लाने क्या हेर किनभने जति सिम्पल बनाउँछौ त्यति हामीलाई गर्न सजिलो हुन्छ जति तिमीले कम्प्लेक्स देखिरहेको छौ त्यति अप्ठ्यारो हुन्छ र यहाँ यो cos पनि यता छ अझ यसलाई तिमीले तल ल्यायो भने त यो डिभाइड सिभाइड गर्यो भने अलि सानो बन्छ अरे यो जति सानो बनाइन्छ त्यति सिम्पल हुन्छ अरे यो हेर्न सजिलो हुन्छ र फर्स्टमा त अनि आइडिया आउँछ ठीक छ अब पहिला हाम्रो गिभन यहाँ हेर्दा कस्तो छ भने यहाँ सुन अब गिभन यही ओरे लेखेको छ यहाँ मजाले ठीक छ अब मैले cosलाई तल लगे यस्तो बनाए हेर ठीक छ है अब तिमी आफै सोच यहाँ sin by cos के आइराछ tan आइराछ र मतलब यो त्यसमा तिम्रो tan थीटा हुन्छ cos by cos तिम्रो 1 आइराछ अनि उता के छ अब √2 छ र मतलब तिमीलाई यो चाहिँ दियो के ल्याउ कि tan थीटा + 1 = √2 यही त दियो तिमीलाई तर sin cos को फर्मेटमा अब x बाट आउँछ के मतलब tan थीटा भने के आ त्यसमा यो त तिम्रो √2 - 1 आइराछ यो तिमीलाई यसले दिया हो बुझिन्छ है तिमीलाई यस्तो दिन खोज्दा रहेछ दिएको त यसले गाह्रो गरी दिया छ र तर तिमी थोरै यसलाई इजी बनाऊ लगभग यहाँ तिम्रो tan बास्न आइराछ यसरी दिइराछ र अब यो हेर्न धेरै इजी छ र अहिलेको भन्दा त ठीक छ यहाँ sin + cos भने √2 cos दिइराको थियो तर अब यहाँ हेर्छौ भने तिम्रो के हुन्छ भने tan भने √2 - 1 छ अब त्यसमा त तिमीले के बुझ्यौ तिमीले tan दिइराछ र त्यसमा त है tan तिमीलाई दिइरा रहेछ ठीक छ यो सम्म मैले के बुझाएको भने तिमीलाई गिभन कस्तो छ र गिभन को डिजाइन यस्तो छ ठीक छ अब उसले भन्छ त्यहाँ प्रुभ दैट cos थीटा - sin थीटा = √2 sin थीटा अब हामी यो हेर्ने हेर कि प्रुभ गर्ने कुरा कस्तो छ र अब यसलाई पनि हामी त्यसै गरी हेरौँ यहाँ ध्यान दिएर हेर अब यहाँ ध्यान दिएर हेर एकछिन अब जे कुरा हामीलाई प्रुभ गर्नु छ हाम्रो टार्गेट हेर यहाँ अब यो sin तल लिएर जाऊ कस्तो हुन्छ त ल cos म थीटा लेख्दिन एकछिन cos - sin by sin = √2 दिया छ र बुझिन्छ र अब cos by sin के हुन्छ cot हुन्छ र cot हुन्छ म थीटा लेखिरहेको छु रे एकछिन फास्ट गरिरहेको छु यहाँ यो cot हुन्छ र माइनस sin by sin के हुन्छ 1 = के आयो √2 आयो अब यसमा तिमीले के बुझ्यौ न कि cot थीटा आइराछ √2 + 1 √2 के छ √2 + 1 रे बुझिन्छ यो तिमीलाई त्यसबे यसले प्रुभ गर्नु भनिया रहेछ बुझिन्छ है म यो क्वेशन हेरेर मात्रै सोचिरहेको छु हेर यहाँ यो गरिरहेको होइन रे यो सोचिया मात्रै हो र कि यहाँ तिमीलाई लगभग उसले tan दिइरा रहेछ तर sin cos को टर्ममा बुझिन्छ नि अनि यहाँ तिमीलाई उसले cot सोध्न खोजिरा रहेछ त्यो पनि sin cos को टर्ममा कसरी बुझिन्छ भन यो sin लाई तिमी तल लग न यो cot बन्छ यो तिम्रो 1 बन्छ र मतलब तिमीलाई tan दियो र cot निकाल भने यसरी उसले सोध्न खोज्या हो यो बुझिन्छ है यहाँसम्म ल भेरी गुड र अब गर्ने के भने सेम त्यही गर्ने र यहाँ टक्क tan निकाल्ने अनि उतामा cot झिक्दिउला र बुझिन्छ सिद्धिहाल्यो र बुझिन्छ है ल अब एकैछिन रुक है यहाँ सिद्धिहाल्यो एकछिन रुक है त ल जस्ट अ सेकेन्ड हेर जस्तै यहाँ हेर हाम्रो गिभन के छ भने sin थीटा + cos थीटा = √2 cos थीटा ठीक छ अब मैले सिम्पल बनाउन खोज्दै छु मतलब यो जुन राइट को cos छ मैले तल लिएर आए अहिले पनि यो बुझाएको हो थोरै थोरै है ल यहाँसम्म ठीक छ अब गर्ने के भने यहाँ sin by cos गर यता लेफ्ट साइडमा डिस्ट्रिब्युट गर राइटमा गर cos by cos हेर ठीक छ यता √2 तिम्रो एज इट इज देखाएको छ यहाँसम्म ठीक छ है पहिला बुझौँ मात्र है यहाँ नोट पाउँछौ सार्न हतार्न हो र ठीक छ अब यहाँ हेर अझै यहाँ हेर तल जाऊ अब जस्तै यहाँ सुन अब sin by cos तिम्रो tan भइहाल्यो हो ठीक छ cos by cos 1 छ √2 त √2 छ ठीक छ है अब ध्यान दिऊ म लेख्दै छु भने यहाँ कि tan थीटा भने के हुन्छ √2 - 1 र अब सिम्पल फर्ममा यो आयो tan को भ्यालु आयो तर अहिले भर्खर मैले तिमीलाई देखाएको थिए जुन हामीलाई प्रुभ गर्नु थियो त्यो लगभग cot को फर्मेटमा थियो र अब म यहाँ cot झिक्न गइरहेको छु ध्यान देऊ र म फेरि दोहोऱ्याइदिउँ यहाँ सुन एकछिन कि tan त मैले निकालिएर मजाले इजी गरी निकाल्यो र डिभाइड गर्दै सिद्धिहाल्यो र ठीक छ अब यो आउँछ कि cot किन चाहियो यहाँ राम्रो हेर्नु है sin ले तिमी यहाँ तल लगाउ त ल cos by sin के हुन्छ cot हुन्छ र sin by sin के हुन्छ 1 हुन्छ र मतलब यो त cot सोध्या हो
प्रुभ दैट तिमीलाई कट वालामा प्रुभ गर्नु छ र दिएको छ tan फर्मेट प्रुभ गर्नु छ कट फर्मेट हेर बुझिन्छ है भेरी गुड त्यसै म अब कट निकाल्ने प्रयास गरिरहेको छु ठीक छ है मैले पहिला यहाँ tan निकालेर है tan निकाले बुझिहाल्छु कस्तो लग टक्क तिम्रो tan को भ्यालु आयो मजाले ठीक छ अब म यहाँ कट निकाल्न खोज्दै छु तिमी आफै सोच tan बाट कट के निकाल्ने हो त ल tan भनेको 1/कट हो ठीक छ हैन मजाले बुझिन्छ अथवा तिमीलाई यो अहिले इनिशियली भरमा त यसरी लेखायो र अलिकति प्र्याक्टिस गर्दै गा भाइ यसरी बुझ्न सकिन्थ्यो रे यदि tan थीटा भने तिम्रो a छ भने cot थीटा भने के हुन्छ त यो तिम्रो 1/a हुन्छ र सिम्पल किन यो दुटा एक अर्काको रेसिप्रोकल हो र बुझिन्छ अब तर यहाँ म तिमीलाई बुझाएर डिटेलमा गरिरहेको छु र जम्प नगरिकन जस्तो tan भने के हुन्छ 1/cot हुन्छ अब म cot निकाल्छु मलाई cot चाहिन्छ र किन हाम्रो LHS मा cot सरी हाम्रो RHS मा चाहिँ म दोहोर्याउँछु अझै हाम्रो राइट ह्यान्ड साइडमा cot देखिरहेछ त्यही भएर बुझिन्छ है अब यहाँ म के रे cot निकाल्ने म त ल cot लाई माथि लगा अनि यसलाई तल लिएर आऊ र बुझिन्छ कस्तो हुन्छ अब यो 1/√2 - 1 भने के हुन्छ अब यो तिम्रो यो cot थीटा भइराछ र बुझिन्छ है cot लाई लगा माथि √2 - 1 लाई तल लिएर आऊ र बुझिन्छ है अब यहाँ हेर है अब हाम्रो यो आउँछ है मैले गरे के हो न cot निकाले tan को उल्टा गरेर बुझिन्छ नि अब तिमीलाई यस्तो फर्मेट आउने बित्तिकै तिमीलाई एउटा काम तिमीले सुन्यो होला र सिम्याथ तिर पढ्यो होला अप्सन म्याथ तिमीले पढिहाल्छौ र रेशनलाइजेसन भन्ने सुनेछ RATIONALIZATION रेशनलाइजेसन भन्छ नि हैन अर्थात रुट हटाइजेसन हेर के रे रुट हटाइजेसन भने के हुन्छ रेशनलाइजेसन हुन्छ बुझिन्छ है रुट हटाइजेसन भन्न खोजे हामीले बुझिन्छ अर्थात रिमुभिङ द रुट फ्रम डिनोमिनेटर इज कल्ड रेशनलाइजेसन ध्यान देऊ र गर्ने के रे भने डिनोमिनेटरबाट यदि रुट हटाइराछ भने त्यो के हुन्छ अब रेशनलाइजेसन हुन्छ बुझिन्छ है त्यहाँ हेर अब स्क्रिनमा नगर है रोगर राम्रो यहाँ हेर अब cot थीटा भने के छ भने 1/√2 - 1 हेर ठीक छ अब यहाँ मैले रेशनलाइज गर्दै छु र किनभने जहिले पनि स्ट्यान्डर्ड फर्मेटमा तिमी हिसाब गर्दै छौ भने डिनोमिनेटरमा रुट भएको त्यति राम्रो हुँदैन र यो सल्भ गर्न अप्ठ्यारो हुन्छ तर तिमी अब गर्छौ के यो रुटलाई हटाउँछौ र यसलाई हटाउनलाई हामी के भन्छौ रेशनलाइज गरे भन्छौ है सुनेर पहिला पनि यसबाट अब हामी यहाँ लाउँछौ यसलाई भन्छौ रेशनलाइजेसन अथवा रुट हटाउने कहाँबाट हटाउने रे डिनोमिनेटरबाट हटाउने बुझिन्छ नि अब यो गर्न हामीलाई के चाहियो त ल जस्तै सुन आफै सुन रुट के गरी हट्छ स्क्वायर गर्दै हट्छ अब तिमीले तलमाथि यस्तो तिम्रो एक्सप्रेसनले मल्टिप्लाई गर्छौ कि यो तल ठ्याक्कै तिम्रो a² - b² बन्नु पर्यो र स्याम्पल यहाँ हेर सपोज तिमीसँग यो छ र त कि √2 + 3 अनि तल छ तिम्रो √2 - 3 हेर अब यसलाई के गरी रेशनलाइज गर्ने भन यसै गर्ने यहाँ सुन इन्टु गर्ने यहाँ अनि √2 + 3 ले मल्टिप्लाई गर्ने माथि पनि तल पनि के गर्ने √2 + 3 ले गर्ने हेर यहाँ जे छ तल पनि त्यही राख्ने हो ठीक छ तर साइन ठ्याक्कै उल्टा होस् र के होस् रे साइन ठ्याक्कै उल्टा होस् र यसलाई तिमी भन्छौ कन्जुगेट भन्छौ र यसको जोडी हो रे यो बुझिन्छ है दायाँको नम्बर सेम हुन्छ ठ्याक्कै बीचको साइन मात्रै उल्टा आएर बुझिन्छ अब यहाँ त्यसमा के हुन्छ भने √2 - 1 हामीसँग पहिल्यै छ र मलाई यो हटाउनु छ र अब म तल के राख्छु √2 + 1 अब तल मात्रै हचुवा थप्न पाइदैन र यसलाई ब्यालेन्स पनि गर्नु पर्यो माथि पनि त्यही थप्यो यो काट्दा त 1 नै आउँथ्यो र मतलब यो यही त सारे हो यो पनि जस्ट यो रेड मैले दुईटा आफूले थपिएर अब दिस थपाइजेसन इज कल्ड रेशनलाइजेसन हेर ठीक छ है यसलाई भने तिमी रेशनलाइजेसन अथवा रुट हटाइजेसन यसरी बुझ्ने कि डिनोमिनेटरबाट रुट हटाइजेसन इज कल्ड रेशनलाइजेसन अथवा द प्रोसेस अफ रिमुभिङ रेडिकल साइन अथवा रुट साइन फ्रम द डिनोमिनेटर पार्ट अफ फ्र्याक्सन इज कल्ड रेशनलाइजेसन ठीक छ है ल यहाँ हेर अब माथि माथि मल्टिप्लाई गर तल तल गर अब यसले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ यही त हुन्छ रे 1 ले मल्टिप्लाई गरेर के मिनिङ भयो त्यही सारे यो ठ्याक्कै हेर बुझिन्छ तर तल हेर राम्ररी अब यहाँ a - b छ a + b छ र बुझिन्छ है अर्थात के हुन्छ भने a² - b² हुन्छ के हुन्छ भने a² - b² लेख्दियो त्यसमा यहाँ a² - b² अब √2 को स्क्वायर के हुन्छ 2 मात्रै हुन्छ स्क्वायर रुट चटेर 1 को स्क्वायर 1 अनि 2 - 1 के भयो अब 1 भएन र मजाले भयो र बुझिन्छ अब यहाँ आफै सोच त अहिलेसम्म मसँग यो थियो र अब मसँग यहाँ पुग्यो रे मतलब के भयो यहाँबाट भन तलको रुट गायब भनेर तल रुटै छैन अब रुट त माथि मात्रै छ र यसलाई भनिन्छ रेशनलाइज गरेको हो ठीक छ है यसलाई भन्छ के रे रेशनलाइज गरेको हामीले धेरै ठाउँमा गर्नुपर्छ र ध्यान दिएर बुझिराख है ल भेरी गुड अब जाऊ तिमी तल जाऊ अझै ल अब यहाँ सब बुझिरहेको छ है अब हाम्रो के आयो मतलब कट भने के आउँछ √2 + 1 हेर बुझिन्छ अब ध्यान दिएर यहाँ हेर ध्यान दिएर सोच है अब तिमी √2 राख राइट ह्यान्ड साइडमा आएर ठीक छ 1 यता लिएर आऊ अब के आउँछ भने
यो र यो हेर एकछिन अब के छ अरे कट भने के छ √2 + 1 अथवा कट -1 भने के हुन्छ √2 होला बुझिन्छ मैले यो किन गरे भने तिमी आफै यहाँ हेर न यहाँ हेर न पहिला क्वेशनको डिजाइन यहाँ हेर यहाँ राम्रो हेर ल यहाँ √2 मात्रै छ नि त राइट ह्यान्ड साइडमा यहाँ कहीँ छ त तिम्रो 1 हरू केही पनि छैन हेर तर म तिम्रो के गर्दैछु भने राइटमा √2 मात्रै राख्दैछु हेर बुझिन्छ है ल भेरी गुड ल अब यहाँ हेर्दै त्यसो भए लुक हियर प्रोपरली यहाँ हेर अब राइटमा के छ √2 मात्रै छ र यहाँसम्म ठिक छ है अब कट भने के हुन्छ cos / sin हुन्छ थाहा भएको कुरो हो किन हाम्रो क्वेशन त लास्टमा प्रुभ गर्नुपर्ने cos र sin मा छ बुझिन्छ है -1 छ जस्ता तस्तै √2 छ जस्ता तस्तै हेर ठिक छ अब एलसीएम बन्ने हामीले सुनेर आएको छ अब साइनले 1 लाई मल्टिप्लाई के हुन्छ भने यो cos - sin भइहाल्यो तल sin जस्ता तस्तै बुझिन्छ अब यो साइनलाई तिमी यता लग अब त्यो के आउँछ त cos - sin = के आउँछ √2 अनि sin हेर यही त प्रुभ हुन्थ्यो र हामीले ठिक छ है प्रुभ भयो मलाई चाहिँ सर रिभाइज हुन्छ यहाँ राम्रो हेर है फेरि ठुलो खालको थियो अलि झुकेला होला जस्तो यहाँ हेर राम्रो हेर फुल लेन्थ हेर ल एकैछिन है ल लुक हियर प्रोपरली ठिक छ लेट्स रिभाइज फ्रम द बिगिनिङ यहाँ हेर राम्ररी sin + cos तिमीलाई √2 cos दियो र यो प्रुभ गर भन्छ ठिक छ अब हामीले यसलाई tan cot फर्मेटमा गर्न खोजेको ठिक छ sin cos मा धेरै लामो देखियो के यहाँ तर डिभाइड मा लगाउँदियौ tan बनाऊ भने इजी हुन्छ ठिक छ अनि tan लाई cot बनाऊ cot बाट यो तुरुन्तै निस्किन्छ र किनभने sin / cos cot हुन्छ नि त ए सरी sin ले cos लाई डिभाइड गर्ने भनेको चाहिँ है मैले sin / cos यो के हुन्छ भने cot हुन्छ र बुझिन्छ है अब cos मुनि sin लगाउ cot आउँछ त्यही भएर तिमीलाई चाहिए cot हो दिएको tan हो र बुझिन्छ अब यहाँ जुन गिभन छ मैले cos तल लगे tan बनाए हेर मजाले 1 आइरहेको छ हेर म tan लाई एक्लै बनाए यसलाई cot बनाए हेर र मैले cot को भ्यालु निकाले हेर अब भ्यालु हेर्दा फेरि तिम्रो डिनोमिनेटरमा रुट आएछ यो गर्न चाहिँ हुन्छ अर्थात यसलाई हटाउने अथवा रेशनलाइजेसन गर्ने हेर बुझिन्छ अब म यहाँ तलमाथि एउटै थपेर मैले यहाँ रेशनलाइज गरे हेर ठीक छ है अब आयो के लास्टमा मतलब यो बराबर यो आइदियो र मतलब अब तल रुट छैन अथवा डिनोमिनेटरमा रुट छैन अब मैले गरे के भने 1 लाई पनि लेफ्टमा लिएर आए राइटमा √2 मात्रै राखे किनभने यहाँ त्यो राइटमा √2 मात्रै छ र बुझिन्छ ठ्याक्कै हेर अब हाम्रो यहाँ सोलुसन केमा छ cos र sin मा छ र तर हाम्रो cot आइराछ र मतलब मैले यसलाई त्यसपछि cos र sin मा चेन्ज गरे सिम्पल हेर अब एलसीएम लिउ यस्तो आउँछ माथि यस्तो आउँछ तल चट क्रस मल्टिप्लाई गरे आन्सर आयो केही पनि थिएन भयंकर सिम्पल छ ठीक छ है कन्सेप्ट ध्यान दिएर सोच बुझिन्छ है ल अब सार र भ्याए पनि ठिकै छ जसले भ्याएनौ छोड्दिउ के फरक पर्दैन यार डजन्ट म्याटर है छोड्दिउ के हुन्न नोट्स पाइहाल्छौ र यहाँसम्म ठीक छ ल भेरी गुड है एक्सिलेन्ट ठीक छ यहाँसम्म है ल बुझिहाल्छौ है ल अब हामी अर्कोमा जान्छौँ है त ल लेट्स गो फर नेक्स्ट न्युमेरिकल हेर एकैछिन रुक यहाँ अर्कै थिचेछ मैले ह्यात्तेरी एकछिन रुक है यो फोटो भनेर डकुमेन्टतिर थिचेछ ल ल ल एकैछिन रुक ल अब अर्कोमा जाउँ हामी ल लेट्स लुक दिस क्वेशन हेर यो पनि रमाइलो छ यहाँ हेर यहाँ हेर्दियौ अब यो पनि दामी छ यहाँ है त ल एकछिन यो सोलुसनहरु के पनि हेर है फर्स्टमा क्वेशन हेर यहाँ √3 क्वेशन नम्बर 3 मा √3 भन्छ होला क्वेशन नम्बर 3 ठीक छ यहाँ राति कम सुतेर यस्तै हुन्छ अरे क्वेशन नम्बर 3 यहाँ हेर है क्वेशन नम्बर 3 यहाँ हेर if cos को पावर 4 थीटा plus cos को स्क्वायर थीटा is equal to 1 prove that अब i र डबल i मा तिम्रो दुईटा क्वेशन छ अरे यहाँ tan 4 plus tan square is equal to 1 एउटा यो भयो र अर्को cot 4 minus cot square is equal to 1 यो दुईटा प्रुभ गर्नु भन्छ र उले तिमीलाई गिवन के छ भने यहाँ गिवन दिइराछ र कि cos 4 plus cos square theta is equal to 1 तिम्रो के छ गिवन छ बुझिन्छ अब एकदमै नै सामान्य छ र यो गर्दा गर्दै आइहाल्छ ध्यान दिएर है एकछिन यो बुझाउन धेरै पर्दैन खर्र भन्दा बुझिहाल्छ जस्तो यहाँ हेर अब गिवन के छ भने cos 4 थीटा plus cos square theta is equal to 1 ध्यान दिऊ है अब म ध्यान दिऊ है यसलाई उता लाँदै छु र अब भन्नु सर यसलाई नै किन उता लगेको ध्यान दिएर हेर त मैले 1 minus cos square लेखे भने त्यो फर्मुला हुन्छ तर मैले 1 minus cos 4 लेखे भने त्यो डाइरेक्टली फर्मुला बन्दैन त्यही भएर हामीले के गर्यौ भने cos square चाहिँ हामीले लगायौ राइट पार्टमा अब आउँछ के भने cos 4 is equal to 1 minus cos square theta यहाँसम्म ठीक छ है सिम्पल छ र अब sin square plus cos square 1 हो अर्थात 1 minus cos square भने के हुन्छ sin square यो तिम्रो के हो फर्मुला हो र हामीले धेरै अगाडि पढिसक्या हो बुझिन्छ अब तिमीले बुझ के भने तिम्रो गिवन त्यसपछि यो हो कि तिमीलाई गिवन के दिया छ मतलब cos को पावर 4 थीटा भनेको के हुन्छ रे sin को पावर स्क्वायर थीटा यो तिम्रो त्यसपछि गिवन हो बुझिन्छ मैले गिवनलाई किन यसरी चेन्ज गरे भने यो गिवन युज गर्नाले झ्याउला जस्तो देखिन्छ र बरु यसलाई यो बनाऊ हेर अब क्या सिम्पल देखिरहेछ यो 1 1 गायब गर्दियौ ठीक छ यस्तो आएछ मतलब जहाँ cos 4 छ तिमी त्यहाँ sin स्क्वायर लेख्न पाउँछौ
जहाँ साइन स्क्वायर छ तिमी त्यहाँ cos 4 लेख्न पाउँछौ हेर भेरी सिम्पल हेर बुझिन्छ है अब त्यो तिमी अब तल जाऊ यहाँ हेर त अझै अब त सिम्पल छ अरे यो अब जाऊ यसमा जाऊ है अब हामी फर्स्टमा आई मा जाऊ अनि हामी यो लेफ्ट ह्यान्ड साइड गरौँ अनि हामी 1 निकालौँ हेर ठीक छ है तर गिवन नबिर्स है गिवन के छ भने cos पावर 4 ने sin को पावर 2 छ यो तिम्रो छ गिवन अनि 1 माइनस गरे यहाँ ठीक छ है ल भेरी गुड अब जाऊ तिमी लेफ्ट ह्यान्ड साइडमा अब यसले के भन्छ यहाँ हेर्दै त ल tan को पावर 4 थीटा प्लस tan को पावर 2 थीटा हाम्रो के छ लेफ्ट ह्यान्ड साइड आई पार्ट को है सुरुको लेफ्ट पार्ट बुझिन्छ नि हैन अब ध्यान देऊ यहाँ र tan भने के हुन्छ sin बाइ cos यहाँ पनि sin बाइ cos अब पावर जे छ त्यही हाल्नु हेर 4 मा 4 4 2 मा 2 2 हेर बुझिन्छ है भेरी सिम्पल हेर अब ध्यान दिएर सुन है यहाँ सुन राम्रो अब जस्तै यहाँ सुन मलाई चाहिएको छ 1 हेर ठीक छ है अब यहाँ हेर जस्तै तिम्रो जुन यो sin स्क्वायर छ यहाँ नेरी यो त के हुन्छ रे हाम्रो cos 4 हुन्छ गिवन दिया छ र बुझिन्छ यहाँसम्म बुझिन्छ मजाले अनि जहाँ तिम्रो cos 4 छ यहाँ यो तिम्रो के छ sin स्क्वायर छ र अब मैले यो जुन यो पार्ट हेर्दा यसको न्युमरेटर जुन छ यसलाई मैले के लेख्न पाउँछु अब यसलाई मैले cos 4 थीटा लेख्न पाउँछु र किन यहाँ गिवन हेर 1 मा के लेखेको छ ठीक छ अब यहाँ जुन तिम्रो cos 4 थीटा छ यसलाई मैले sin स्क्वायर लेख्न पाउँछु र sin स्क्वायर लेख्न पाउँछु र ठीक छ गिवन हेर 1 मा अब भन्नु सर किन लेख्ने यसरी अब ध्यान दिनु तिमी आफै sin sin एक ठाउँमा अनि cos cos एक ठाउँमा हिसाब गर्न सजिलो हुन्छ नि त बुझिन्छ है तर म गर्छु के भने sin sin एक ठाउँमा त्यो स्क्रिनमा नगर यो को स्क्रिनमा नगर है म भन्दैछु र स्क्रिनमा केर्नी काम राम्रो हुन्न है ल अब यहाँ हेर्दै है sin बाइ cos बुझिन्छ है म गर्न के भइरहेको छु भने यसलाई sin sin बनाउने यसलाई cos cos बनाउने अनि सजिलो हुन्छ र ठीक छ अब यहाँ राम्रो हेर है राम्रो हेर फेरि बुझ्दैन फेरि राम्रो हेर एकैछिन यहाँ अब जस्तै यहाँ सुन म फेरि दोहोऱ्याउँछु अहिले मैले के भनेको थिएँ भने यसलाई म लेख्दै छु अब sin स्क्वायर किन यहाँ छ बुझिन्छ म cos लाई sin बनाउँदै छु अनि यहाँको sin लाई म फेरि cos बनाउँछु र म यहाँको sin स्क्वायर लाई अब cos 4 लेख्दै छु र ठीक छ है अब यहाँ जाऊ तिमी मजाले यहाँ हेर अब बुझिहाल्छ र यहाँ हाम्रो अहिले के थियो cos 4 थियो र अब cos भने के हुन्छ sin स्क्वायर मैले त्यो यहाँ लेख्दै रेड कलरले बुझिन्छ अब हाम्रो यहाँ माथि के थियो भने यहाँ तिम्रो थियो अघि sin स्क्वायर थियो र मैले sin स्क्वायर लाई अब cos 4 लेखेँ यहाँ रेड लेखेर त्यो पनि बुझिन्छ यहाँबाट मजाले बुझिन्छ र अब आफै सोच तिमी sin 4 बाइ sin स्क्वायर भने के हुन्छ sin स्क्वायर मात्रै हुन्छ र किनभने पावर 4 जस्तै सुन न a4 बाइ a स्क्वायर भने के हुन्छ मतलब यो तिम्रो a स्क्वायर मात्रै हुन्छ र पावर घट्छ र मजाले बुझिन्छ है भेरी सिम्पल हेर यहाँ पनि त्यही लेख माथि के छ cos 4 तल छ cos स्क्वायर फेरि पनि cos स्क्वायर मा के हेर लास्टमा तिम्रो के आयो भने यहाँ अब sin स्क्वायर प्लस cos स्क्वायर इज इक्वल टु 1 हेर के गाह्रै हुन यो त हाम्रो पुरानो फर्मुला हैन र sin स्क्वायर प्लस cos स्क्वायर इज इक्वल टु 1 गाह्रो भएर यहाँ केही पनि गाह्रो भएन सिधै आन्सर आयो सकिहाल्यो बुझिन्छ यहाँसम्म साह्रै सिम्पल थियो यो ठीक छ है यसै हामीले के गर्नु त ल दुई स्टेप आन्सर आइरा छ ठीक छ यसलाई रिप्लेस गरेर यो ल्यायो यसलाई रिप्लेस गरेर यो ल्यायो आन्सर तुरुन्तै आइसक्यो यहाँ बुझिन्छ है भेरी सिम्पल है ठीक छ अब यसले चाहिँ साह्रै जस बराबर आयो यो बराबर तिमीले 1 निकाल्दियौ हेर ठीक छ ल अब हामी जान्छौं डबल आई मा हेर सेकेन्ड मा हेर ठीक छ है सेकेन्ड मा जाऊ अब योबाट गर्ने 1 निकाल्ने हेर ठीक छ अब यहाँ ध्यान दिएर तिमी यहाँ 1 1 पहिल्यै बस्न आइरा छ कि ध्यान दे यो माइनस cot स्क्वायर भन्दा यहाँ के हुनु पर्थ्यो भने सोच आफैलाई जस्तै cosec स्क्वायर थीटा एकछिन भयो यहाँ cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा 1 हैन र यो 1 हो र यहाँ छ हामीलाई cosec स्क्वायर माइनस cot स्क्वायर इक्वल टु 1 यहाँ सबै ठीक छ रे यति ठीक छ र यहाँ cosec भावे पुग्थ्यो र बुझिन्छ है जस्ट त्यसै म अब यसलाई cosec बनाउन गइराछु अरु जताततै राख्दियो हो यहाँ हेर यो मैले यहाँ सारी ठीक छ है हाम्रो यो लेफ्ट ह्यान्ड साइड 2 को हेर ठीक छ है डबल आई को हेर बुझिन्छ अब जुन यो कट थियो यसलाई मैले बनाए cos बाइ sin हेर बुझिन्छ र म यसलाई चेन्ज गरेर छैन किनभने म cosec माइनस cot 1 लेख्न खोज्दै छु र स्क्वायर मा आएर बुझिन्छ है अब यहाँ सोच आफै ध्यान दिएर अब cos 4 भने हाम्रो के छ यहाँ sin स्क्वायर छ र मजाले बुझ्छ हैन मैले लेखे त्यसमा यहाँ आएर यसबाट यहाँ फेरि cos भने के छ हाम्रो sin स्क्वायर छ अरु जस्ताको तस्तै सारा छ बुझिन्छ है यहाँ तिमीले लेख्न सक्थ्यौ फ्रम 1 तिमीले लेख्न सक्थ्यौ र बुझिन्छ ल भेरी गुड अब यहाँ आएर काटकुट कम्पनी गरेर न माथि यो छ तल यो छ काट्दा के हुन्छ अब 1 बाइ sin स्क्वायर मा के किन sin स्क्वायर माथि छ sin 4 तल छ र पावर 4 र बुझिन्छ मतलब तलपट्टि हायर पावर छ अब काटकुट कम्पनी गरेर यहाँ के आइरा छ मतलब 1 बाइ sin स्क्वायर आइरा छ यो तिम्रो जताततै राखिरा छ के गरेकै छैन यसलाई त 1 बाइ sin भने के हुन्छ cosec र स्क्वायर मा स्क्वायर र बुझिन्छ अब लास्टमा के आयो तिम्रो cosec स्क्वायर माइनस cot स्क्वायर आइरा छ अथवा cosec स्क्वायर माइनस cot स्क्वायर त 1 हो र सिम्पल र यो
अब त्यसपछि तिम्रो एन्सर त्यसपछि के आयो मतलब 1 इज योर एन्सर यो पनि प्रुफ हो बुझिन्छ है सारै सिम्पल थियो है यो मैले गरे टेक्निकले गर्नुपर्छ भन्ने छैन अरु धेरै तरिकाले मिल्छ र म्याथमेटिक्स हो देयर इज नट अ सिंगल फिक्स्ड प्रोसेस र देयर माइट बी मल्टिपल प्रोसेस व्हिच लीड यु टु द करेक्ट एन्सर र ठीक छ है ल सिम्पल थियो र यो अब एक्चुअली राम्रो चट्ट हेरौँ है ल सुन जस्तै यस्तो छ है ठीक छ फुल सोल्युसन राम्रो हेर्ने यहाँ जसले कपी गर्न भ्यायो ठिकै छ जसले भ्याएन छोड्दियो र है हतार नभएर छोड्दियो र बुझिन्छ गिभन गर्यो गिभनलाई हामीले यस्तो बनायो र ठीक छ अनि मजाले यहाँ तिम्रो यो cos 4 ले sin स्क्वायर लेख sin स्क्वायरलाई cos 4 लेख काटकुट पारेर एन्सर आइसक्यो र यहाँ पनि त्यही गर यसलाई चेन्ज नगर यसलाई मात्रै चेन्ज गर यहाँ cos स्क्वायर निकाल्यो त्यो पनि बनायो र भेरी इजी ठीक छ है ल सिम्पल खालको थियो बुझिन्छ यहाँसम्म ल भेरी गुड र यस्तो क्वेशन तिम्रो वर्कआउटमा पनि दिया छ ठीक छ यहाँसम्म हतार नगर सार्न म नोट पढाउँछु गुगल क्लासरुममा पनि र मेसेन्जर ग्रुपमा पनि है चिन्ता नगर्ने यहाँसम्म ठीक छ हाम्रो टाइम कति छ त भयो एकछिन भाइ टाइम हेरौँ 33 छ ल 7-8 मिनेट रहेछ बाँकी लगभग ठीक छ धेरै टाइम छैन अब 7-8 मिनेट बाँकी छ हामी थोरै हाम्रो नयाँ एक्सरसाइज थोरैमा जान्छौँ है ट्रिगोनोमेट्री त ट्रिगोनोमेट्री नै हो र अब नेक्स्ट एक्सरसाइज है ध्यान दिनु र तिमीलाई एउटा कुरामा के इन्फर्म गरिराखौ नि क्लास 9 मा र 10 मा पनि हेर लार्जेस्ट च्याप्टर हुन्छ ट्रिगोनोमेट्री है द लार्जेस्ट एन्ड अब स्टुडेन्टले मान्दा फेरि सबभन्दा गाह्रो मान्छन् ट्रिगोनोमेट्रीलाई है हार्डेस्ट र लार्जेस्ट मान्ने भनेकै ट्रिगोनोमेट्रीलाई हो त्यो तिमीले यो सोचला र अस्तिदेखि हामी एउटै टपिकमा छौँ र त्यो यस्तै हो र यो है अप्सनमा त टपिक नै 10 11 12 हुन्छ र थोरै हुन्छ 10 लेभलको टपिक हुन्छ तर एउटा टपिक धेरै ठुलो हुन्छ सीमात जस्तो सानसानो हुन्न रे है सीमातको सानसानो हुन्छ र एचएफएलसीएम यो सेटहरु फटाफट सकिरहेको हुन्छ र प्रोफिट लसहरु हैन यहाँ लेन्दी छ र उता त्यो च्याप्टर पनि त 18 19 20 22 वटा गइरहेको हुन्छ र हैन 10 मा 18 वटा छ र अब यो 10 मा हाम्रो यहाँ 11 मात्रै छ र त्यो च्याप्टर कम छ र ट्रिगोनोमेट्री अलि हेभी खालको हुन्छ है ठुलो खालको च्याप्टर छ र धेरै क्वेशन आउँछ यहाँबाट ट्रिगोनोमेट्रीलाई अलि टाइम लाग्छ है कहिलेकाहीँ त 1 मन्थ पुरै पनि सकिरहेको हुन्न र बुझिन्छ है अनि अरु च्याप्टर फास्ट सकिन्छ र फेरि ट्रिगोनोमेट्री र कोअर्डिनेट ज्योमेट्री अहिले तिम्रो लागि लार्जेस्ट टपिक हो र ठीक छ ठुलो टपिक छ ठीक छ है फेरि अलि टाइम लागेको छ तिमी चिन्ता नगर मजाले भइन्छ र ठीक छ ल अब हामी जान्छौँ नेक्स्ट पार्टमा हेर भ्यालुजमा जाने र जस्तै यो अगाडि हामी के गरिरहेको थियौँ त ल sin थीटा cos थीटा tan थीटा गरिरहेको थियौँ र अब हामी पर्टिकुलर एंगल हेर्छौँ र जस्तै थीटा भने के हो न यो त एंगल हो र थीटा हुन सक्छ तिम्रो 15 डिग्री 30 डिग्री 45 डिग्री 90 डिग्री 180 डिग्री 360 डिग्री जे पनि हुन सक्थ्यो र एंगलको जनरल रिप्रेजेन्टेसन थीटा हो र थीटा माने एंगल हो बुझिन्छ है थीटा मतलब के हो एंगल हो र बुझिन्छ अब हामी पर्टिकुलर एंगल हेर्न गइरहेका छौँ र ध्यान दिनु जस्तै sin 45 sin 30 sin 60 ठीक छ हामी यो हेर्दै छौँ र तिमीले क्लास 8 मा पढाएको थियौ यो हात उठाउ त पढाएको थियौ भने यस्तो एंगलहरु तिमीले क्लास 8 मा पढेर आको कि पढाए हैन पढाए छैन त्यस्तो पढाए हुनु पर्ने हो है भेरी गुड ल क्लास 8 मा भेरी गुड थ्यांक यू भेरी मच तिमीले क्लास 8 मा एंगल्सहरु पढिरहेका छौ है ल ठीक छ हामी अहिले पनि त्यही गरिरहेका छौँ र तर हामी अब ध्यान दिनुस् न पहिला थोरै हामी भ्यालु टेबल हेर्छौं जुन तिमीलाई पहिला पनि आउँदो थोरै रिभाइज गरिदिन्छु हेर म बिर्स्या होला अनि हामी गर्छौं कि हामी प्रुफ पनि गर्नुपर्छ जस्तै sin 30 तिमी 1/2 भन्न पर्छौ कहाँबाट आयो tan 45 तिमी 1 भन्न पर्छौ कहाँबाट आयो हामी यो जियोमेट्रिकली नै ट्रायंगल बनाएर प्रुफ गर्ने हो बुझिन्छ है अब यो हाम्रो नेक्स्ट क्लासमा हुन्छ र अहिले हामी के गर्छौं थोरै एंगल वाला पार्ट रिभाइज गर्छौं है थोरै पहिला पढाएको कुरो थोरै रिभाइज गर्दियौ ठीक छ है यहाँ हेर अब थोरै यहाँ हेर्दै हो एकछिन रुक है जस्ट फ्यु मोमेन्ट्स खोइ त यहाँ तिम्रो ल यहाँ हेर ध्यान दिएर बोर्डमा हेरौँ त जस्तै यहाँ हेर हाम्रो अब हेडिङ के छ भने ट्रिगोनोमेट्रिक रेशियोज अफ स्ट्यान्डर्ड एंगल्स हेर अब कुरा यो आउँछ हेर कि ट्रिगोनोमेट्रिक रेशियो त बुझिरहेछ हेर sin cos tan cos x sec cot भनेकै ट्रिगोनोमेट्रिक रेशियोज हो र मजाले बुझ्छ अब एंगल पनि मजाले बुझिहाल्छ र सिम्पल गाह्रो छैन अब कुरा यो हो कि स्ट्यान्डर्ड एंगल भनेको कस्तो हो एंगल कसलाई स्ट्यान्डर्ड भन्ने हो ध्यान दिउ हेर जति एंगल यहाँ म देखाइरहेको छु तिमीलाई यसलाई हामी नर्मली स्ट्यान्डर्ड एंगल भन्छौं यसको लागि हेर यो टपिकको लागि हेर ठीक छ है यो लेभलमा यो टपिकको लागि 0 30 45 60 90 यतिलाई हामी स्ट्यान्डर्ड एंगल भन्छौं र बुझिन्छ मतलब के हो न यो जति पनि एंगल्सहरु यहाँ लेखिरहेछ यो सबै म तिमीलाई अर्को क्लासमा ट्रायंगलहरुको डायग्राम बनाएर जियोमेट्रिकली प्रुफ गर्नेवाला छु ध्यान दिउ हेर के गर्छु नि म जियोमेट्रिकली हामी प्रुफ गर्दै छौं र कि कहाँबाट आयो र कसरी आउँछ हामी यो जियोमेट्रिकली ट्रायंगलको हेल्पले है सर्कलले पनि मिल्छ र हामीले ट्रायंगलको हेल्पले यो प्रुफ गरेर गइरहेका छौं र ठीक छ अर्को लेक्चरमा बुझ र हाम्ररी अब यसलाई तिमी भन्छौ स्ट्यान्डर्ड एंगल हेर अब यसको हेल्पले
अरु एंगल निकाल्छ भने यसलाई हामी फेरि डिराइभ्ड एंगल हेर डिराइभ्ड भनिन्छ DERIVED डिराइभ्ड एंगल हेर तिमीले क्लास 9 मा त्यो पढ्यौ होला मेजरमेन्ट तिर साइन्स मा हैन फन्डामेन्टल क्वान्टिटी डिराइभ्ड क्वान्टिटी यस्तै थियो यो पनि है अब ज्योमेट्रिकली निकालिन्छ टक्क तिम्रो यो के हुन्छ अब स्ट्यान्डर्ड एंगल हेर अब यसबाट निकाल्यो अरु भने के हुन्छ डिराइभ्ड एंगल हेर फर एक्जाम्पल अब तिमीले लेख्यौ 120 डिग्री हेर अब यो तिम्रो के हुन्छ भने यो तिम्रो 60 को हेल्पले आउँछ अरे मजाले भनेपछि अब हामीले 120 लगाले स्ट्यान्डर्ड नमान्ने हेर बुझिन्छ यो भन्न खोज्या हो ठीक छ है अब तिमीले गर्नु के पर्छ यहाँ सुन अब यो डिग्रीमा तिम्रो यो भयो रे ठीक छ 0 30 45 60 90 हाम्रो स्ट्यान्डर्ड एंगल तर जुन हाम्रो एक्सरसाइज छ यहाँ सधैँ एंगल डिग्रीमा दिन्छ जरुरी छैन हर तिमीलाई रेडियनमा पनि दिन सक्छ केमा दिन सक्छ रे रेडियनमा पनि दिन सक्छ र तिमी के बुझिराख भने पाई रेडियन भनेको 180 डिग्री हुन्छ के हुन्छ रे पाई रेडियन भने 180 डिग्री हुन्छ भन्नु सर कसरी आयो ध्यान दिनु यहाँ सुन अब यहाँ सुन जस्तै सर्कल तिमीले सुनेछ मजाले है सर्कल थाहा छ र अनि यो तिम्रो भयो डायमिटर है यो तिम्रो छ सेन्टर हेर बुझिन्छ यहाँबाट यहाँ फेरि आयो भने कति एंगल हुन्छ रे यो तिम्रो 360 डिग्री हुने हैन र कति हुन्छ रे 360 डिग्री हुन्छ र टोटल एंगल ठीक छ है एंगल अफ कम्प्लिट टर्न भन्दै बाल्यकालतिर पढेर आएको होला है अनि यो जुन 360 डिग्री छ रेडियन सिस्टममा यसलाई हामी के भन्छौं न 2 पाई रेडियन भन्छौं कति भन्छौं रे 2 पाई हेर त्यही भएर त तिम्रो यसो जुन बाहिरको सर्कम्फरेन्स छ यहाँ यो कति हुन्छ अब यो तिम्रो के हुन्छ न 2 पाई आर हुन्छ याद छैन यो मजाले याद छ र यो 2 पाई त्यहाँबाट आएको हुन्छ बुझिन्छ है अब यसबाट तिमीले के बुझ्यौ न कि 360 डिग्री मतलब तिम्रो सिंगै चक्का पुरै सर्कल हेर यो बराबर के हुन्छ 2 पाई रेडियन हुन्छ के हुन्छ अरे 2 पाई रेडियन हुन्छ अब 2 ले यहाँ काटकुट कम्पनी गरेर के आउँछ यो तिम्रो 180 आयो हेर यसको मतलब तिमीले के बुझ्यौ पाई रेडियन भनेको 180 डिग्री हो